लाखौँ यस्तो नेपाली केटीहरू र केटाहरू त्यस्तो बसिराखेको छन्। आफू गरेको छु जानुकालाई बारम्बार र वैदेशिक रोजगारलाई पनि मैले वैदेशिक रोजगारमा पनि रिपोर्ट दिएर नै आएको। यतिखेर हामीले भन्ने कुरा के भने, जेनिसाजीलाई धेरै कुरा थाहा छ, म पुण्य गौतमले यति कुरा स्पष्ट रूपमा यहाँबाट भनिदिन्छु कि अब जब यो सोसियल मिडियामा यो कुरा आयो नि, उहाँहरू समस्या परेर अस्ति हामीले मेन पावर एउटा मेन पावर मार्फत ठगिएका मानिसहरूलाई अथवा त्यो मार्फत पीड़ित भएका मानिसहरूलाई मेन पावर को साउजी राम्रो हुनुहुँदो रहेछ प्रोप्राइटर, उहाँले झन्डै 1.5 लाख रुपियाँको चेक दिएर उहाँहरूलाई घाउमा मलम पट्टी गर्नुभयो। त्यसै गरी म भन्न चाहन्छु यो अत्यन्तै सभ्य भव्य गरिमामय मिडियाबाट खिचिएको यो अडियो भिजुअल तपाईँहरूले देख्ने बित्तिकै उहाँहरूलाई बोलाएर छलफल गर्नुहोस्, उहाँहरूलाई न्याय दिलाउनुहोस्, उहाँहरूलाई क्षतिपूर्ति दिनुहोस्। त्यसको कुनै विकल्प छैन। यस्तो मिठो बोली बोलिदिनुहुन्छ नि हजुरको, यो देशमा भएन अर्को देशमा राम्रो हुन्छ अरे, अर्को ठाउँमा राम्रो हुन्छ, कति लाज तर नभएको दिदी बहिनीहरू हो। यस्तो किन यस्तो बदमास भइरहेछ कि, एउटा दिदी बहिनीलाई यस्तो पीडामा पारेर, एउटा एकल एकल दिदी हुनुहुँदैछ होइन, एउटा छोराछोरी त कसरी हुर्काउनु होला, एउटा श्रीमान नभएको एउटा दिदी बहिनीलाई होइन, यो देशमा भएन अर्को, यति यति मिठोले बोलिदिनुहुन्छ नि, जसरी तपाईँले मिठो गरेर बोल्नुभएको छ पूर्णिमाजी होइन। गुरु स्वागत छ सम्पूर्ण मिडियामा। यतिखेर हामीसँग चारजना गेस्टहरू हुनुहुन्छ। मेरो दायाँबाट सुरु गरौँ, चर्चित सामाजिक मन्त्री पुण्य गौतम हुनुहुन्छ, र यता बायाँपट्टि उहाँ पनि एकजना अभियन्ता, महिला अभियन्ता जेनिसा बोहरा दिदी हुनुहुन्छ, र बिचमा दुईजना पीडित हुनुहुन्छ। खास गरी उहाँहरूले पीडितहरूले चाहिँ हामीलाई यो वैदेशिक रोजगारको सिलसिलामा हामीलाई केही पीड़ा पर्यो, हामी ठगियौं भनिसके पछाडि आज हामी उहाँहरूसँग उपस्थित भएका छौं। तर उहाँहरूको पीड़ा के हो र यो कसरी भयो भन्ने कुरा चाहिँ उहाँहरूबाटै जान्न चाहन्छु। त्योभन्दा अगाडि म यहाँहरू चारैजनालाई स्वागत गर्न चाहन्छु। सुरुमा दायाँ र बायाँको त परिचय भइसकेको छ, हाम्रो पीड़ितहरूको पनि परिचय पाऊ। सुरुमा यहाँ बहिनीबाट अलिक ठुलो सोले भन्नु त भएन। सुनिताजीबाट जान्न हामीले चाह्यौँ त के खास के ठगी अथवा कसरी ठगिनु भयो, तपाईँ अलिकति बताइदिनु, अलिक सिलसिला दर्शकहरूले बुझ्ने गरी भन्नु होला। अब कसरी भने मेन पावर भनेर लगेर मेन पावर होइन रहेछ, बुझ्दैन साराजी भन्नु त तपाईँ खास के तपाईँ कसरी ठगिनु भयो। जानुका तामाङलाई फर्स्टमा भेट्ने क्रममा भेट्ने सिलसिला भयो। हामीले सबै के भन्छ ठुल्ठुलो मेन पावरहरूमा पुगेका थियौँ हामी, मेरो मम्मीको उमेरले नदिएको भएर। तपाईँहरू आमा छोरी हो? म हामी आमा छोरी हो, अनि त्यस पछाडि मेरो मम्मी र म चाहिँ के भन्छ धेरै त्यस्तो भनौँ न एजेन्टहरू ठुल्ठुलो नेपालमा चलेको नै अहिले चलेको एजेन्टहरूमा गयौँ हामी, धेरै ठाउँमा बुझ्यौँ, र मम्मीको 40 उमेर कटिसकेको भएर त्यस पछाडि के भन्छ गल्फ कन्ट्रीमा चाहिँ नमिल्ने भएको कारणले चाहिँ हामीले चाहिँ मम्मीको उमेरले नदिएको कारणले चाहिँ हामीले के भन्छ त्यहाँ युरोपतिर ट्राई गरेको थियौँ। अनि त्यही सिलसिलामा भेट्ने क्रममा मैले जानुका तामाङलाई भेटेँ। जानुका तामाङले चाहिँ हाम्रो यस्तो टर्की लाने काम हो, अनि यति 80,000 स्यालेरी हुन्छ। अनि मेन पावर कम्पनी केही पनि होइन, मैले उहाँलाई सोधेको थिएँ मेन पावर तपाईँको छ कि छैन भन्दाखेरि, होइन हाम्रो यो मेन पावर सेन्टर होइन, नेपालको श्रम स्वीकृति लिएरै जाने हो, नेपालको प्लेनबाट एउटा एजेन्टको रूपमा प्रस्तुत हुनु ठिकै छ भन्नु होला। त्यस पछाडि उहाँले तपाईँहरूको महिनाको 80,000 स्यालेरी हुन्छ, त्यहाँ तपाईँहरू गइसकेपछि सिकाउने हो, लेडिज स्पा हुन्छ त्यहाँनिर, लेडिजको स्पामा गर्ने हो तपाईँहरू, उहाँ सिकाउँछ, त्यहाँको कम्पनीले नै सिकाउँछ तपाईँलाई, अनि त्यस पछाडि तपाईँहरूले त्यहाँ काम गर्ने हो भनेर चाहिँ त्यस्तै क्रममा हामीहरू भेटघाट हुँदाखेरि हामीले त्यसरी नै सिलसिला गरेर अगाडि बढ्यौँ। कति भन्नाले आजभन्दा कति समय अगाडि कुरा हो? आजभन्दा लकडाउन अगाडिको कुरा हो। अनि उहाँलाई भेटेपछि जाने भन्नु त भन्नुभयो, अनि के भयो कस्तो भयो, तपाईँले रकम बुझाउनु भयो अथवा जान पाउनु भएन कि अथवा के हो अझै राम्रोसँग भन्नु? हजुर हामीले त कस्तो भन्छ अब त्यस पछाडि हामीले बिआइफएस गर्नुपर्छ भन्नुभयो, दुईचोटिसम्म बिआइफएस हुँदो रहेछ यो, त्यो भने के हो त अलिकति बुझ्ने गरी भन्नु त। लगन खेलमा गएर त्यहाँनिर एउटा के त्यो त मैले अहिले बिर्सेँ होइन, त्यहाँनिर गएर दुईचोटिसम्म बिआइफएस गर्नु पर्दो रहेछ कि, त्यही परीक्षण हो, परीक्षण होला सायद। अनि उहाँहरूले जहाँ जहाँ जानु भन्नुभयो होइन, अब च्याटर ब्याङ्कमा पनि खाता खोल्नुपर्ने, अनि पुलिस रिपोर्टहरू पनि निकाल्नुपर्ने, सबै उहाँहरूले भने बमोजिम हामी ठाउँ ठाउँमा पुगेको छौँ, र ठाउँमै गएर गुरुदेव मेडिकलमा जाने टाइममा गुरुदेव मेडिकलमा पैसा दिएर गएको।
कति पैसा दिने हजुर कति पैसा दिने हामीले त अब जादा आउँदा गरेर त हाम्रो मम्मी आमा छोरीको हाम्रो 10 लाख जति सकिसके कहिले यता जा भन्ने कहिले उता जा भन्ने त्यस्तो क्रममा त हाम्रो ए भनाले यही नेपाल भित्रै विभिन्न ठाउँमा कहिले यता कहिले उता कहिले यता कहिले उता गर्यो ओरदोर ओरदोर हजुर त्यस्तो मात्र भयो अनि फेरि हाम्रो दुईचोटी मेडिकल भयो लकडाउन अब लकडाउनले त अब जान पाएन नि त मेरो मम्मीले चाहिँ लकडाउन हुँदैछ तपाईँहरू हाम्रो यो काम रोकिदिनु बरु 1 लाख 1 लाख लिनु हाम्रो पैसा सबै फिर्ता दिनुहोस् भन्दाखेरि चाहिँ पूर्णिमाले दिनै मानेन क्या तपाईँले त्यहाँ जानको लागि चाहिँ कति लाग्छ भन्नुभएको थियो उहाँले हजुर उहाँले चाहिँ कति लाग्छ भन्नुभएको थियो जानलाई त 3.5 लाख 3.5 लाख 3.5 लाख भन्नुभएको है तपाईँ कति पढ्नु भएको छ हजुर म 10 पढेको 10 पढेको है हजुर फेरि म पहिला चाहिँ कतार गएर आएको ए पहिले विदेश गइसक्नु भएको छ उमेर कति भयो तपाईँको हजुर मेरो 23 हजुर 23 23 वर्ष हुनुभयो होइन एकचोटि कतार गइसक्नुभयो अनि फेरि अनि मम्मी सहित तपाईँ दुईजना चाहिँ टर्की भन्नाले के टर्की जान चाहनुभयो होइन युरोपियन कन्ट्री एसियन कन्ट्री मम्मीले अब नबुझेको कुरा मैले मम्मीलाई सहयोग गर्न सक्छु भनेर टर्की पनि जानुभयो हजुर ए कति समय बस्नुभयो हजुर म 1.5 महिना बसेँ र मम्मी 3 महिना किन 1.5 महिनामा फर्किनुभयो के भयो भने जस्तो काम पाइएन स्पामा भनेर लगिया अथवा के भनेर लगिया मलाई त्यहाँको स्थिति नै राम्रै लागेन क्या हजुर जुन हामीलाई लिएर गइसके पछाडि कम्पनी भनेपछि कम्पनी किन भएन त हामीलाई रिसिभ गर्ने मान्छे आउनुभयो र उहाँले लगेर सिधै एजेन्टको रुममा राख्नुभयो तर हामीलाई बस्ने वातावरण पनि त्यहाँ ठिक लागेन क्या केटा र केटीसँगै होइन अब बेड छुट्टै भए पनि केटा र केटीसँगै भएपछि त्यो लेडिजको लागि अलिकति अनकम्फर्टेबल अनि त्यस पछाडि हामीले बुझ्दै जाँदाखेरि त्यहाँ बुझ्दै जाँदाखेरि उहाँहरूले चाहिँ एकचोटि काम लगाइदिँदो रहेछ होइन एकचोटि काम लागेपछि अब तपाईँले चित्त बुझेन अथवा साउले नै तपाईँलाई चित्त बुझाएन भने एकचोटि तपाईँ निस्किसके पछाडि त्यहाँ चाहिँ तपाईँले निस्केँ मैले यो कारणले निस्क्यो मलाई यो समस्या भयो भने निस्केँ भन्न पाउँदैन तपाईँले सही सही लिँदा दिनै पर्छ हप्तै पछि तपाईँ त्यहाँ एकचोटि काम लागेपछि तपाईँले पैसा दिनुपर्छ काम चाहिँ के रहेछ तपाईँले के काम गर्नु पर्यो मैले मम्मीले स्पा नगर होइन स्पा नगर किनभने स्पा राम्रो छैन केटाको पनि रहेछ नगर तिमी बरु होटेलमा काम गर भनेर चाहिँ मैले होटेलमा काम गरेको छु मम्मीले चाहिँ मम्मी त त्यहाँबाट ग्रिस लाने भनेर त्यहाँ राम्रो स्यालेरी 80-90 हजार स्यालेरी नभएको कारणले चाहिँ मम्मी भित्र छिर्छु भनेर चाहिँ त्यहाँबाट फेरि पैसा थप्ने क्रममा उहाँ चाहिँ अनि ग्रिस पुगेर पनि 2-3 चोटि ग्रिसको बोर्डर पुगेर पनि आउनु भइसक्यो जसले तपाईँलाई यहाँबाट पठाउनु भएको थियो अनि यस्तो काम रहेछ किन यस्तो भयो भनेर केही गुनासो गर्नुभयो त्यो बेला कन्ट्याक्ट गर्नुभयो मैले गुनासो गरेको छु जानुकालाई बारम्बार र वैदेशिक रोजगारलाई पनि मैले वैदेशिक रोजगारमा पनि रिपोर्ट दिएर नै आएको के भन्नुभयो त उहाँले अहिले पनि कन्ट्याक्ट हुन्छ के भन्नुभयो त्यतिखेर तपाईँ अहिले त कन्ट्याक्ट नै हुँदैन त्यो बेला के भन्नुभयो उहाँले वैदेशिक रोजगारमा जानुकाजीले के भन्नुभयो तपाईँलाई भन्नाले हामीलाई त भने जस्तो काम भएन भन्दा जानुका दिदी हामीलाई त भने जस्तो काम भएन तपाईँको कम्पनी पनि रहेन रहेछ भन्दाखेरि चाहिँ जानुकाजीले चाहिँ के भन्नुभयो भने त्यस्तो होइन बहिनी यस्तै हो कामहरू अनि त्यस पछाडि के भन्छ त्यत्रो महिना त्यो गुरुले 9-10 महिना त्यत्रो केटीहरूलाई पाल्छ भने तपाईँलाई किन पाल्नु भएन किन तपाईँलाई किन हप्तै पछि पैसा लिएको लिइरहेको छ म त त्योसँग कुरा गर्छु भने उनीहरू दुईजना कुरा गरे जस्तो गर्न खोज्ने अनि हामीलाई बिचमा पार्ने कि हामीलाई चाहिँ म्यान के भन्छ मेन्टली ह्यारेसमेन्ट गर्न खोज्ने क्या जहिले पनि त्यस्तो किसिमको त्यो लैङ्गिक हिंसा त्यस्तो यौन हिंसा त्यस्तो पनि भयो त्यस्तो यौन हिंसा त भएन जस्ट मेन्टली ह्यारेसमेन्ट चाहिँ भयो किनभने जुन हामीले त अब यहाँबाट मान्छेले अब सुरक्षित साथ जाम अब कम्पनी भनेर गएको छौँ नि त्यो कम्पनी नभइकन त अब छुट्टै हुँदाखेरि त आफै आफ्नै त्यो मेन्टली ह्यारेसमेन्ट हो होइन अनि त्यस पछाडि धम्कीहरू पनि त्यस्तै दिने मेरो इन्डियाको पासपोर्ट छ मैले इन्डियाको नागरिकता बनाइसकेँ तिमीहरूले मलाई केही पनि गर्न सक्दैनौ तपाईँलाई धम्की दिएको अथवा के भएको त्यस्तो प्रमाणहरू के छ तपाईँसँग रेकर्डहरू प्रमाणहरू त मसँग छैन जस त्यस्तो प्रमाणहरू चाहिँ छैन किनभने विभागलाई नै मैले जानकारी दिएर विभागमा रिपोर्ट हालेरै म नेपाल फर्किएको हो किनभने मलाई उसले त्यस्तै चाहियो भने एउटा दिदीले चाहिँ मलाई सहयोग गरिदिन्छु बहिनी तिमीलाई त्यो भनेको बेलामा के भन्छ तिमीलाई पुलिस केसमा हालिदिन्छु पुलिस चौकी पुऱ्याइदिन्छु भनेर चाहिँ त्यो एउटा दिदीले चाहिँ हेल्प गर्छु भन्नुभएको छ अब गर्छ गर्दैन त्यो त उहाँको कुरा हो उहाँ पनि उहाँ हुनुहुन्छ होइन अब उहाँलाई पनि समस्या आउने कुरा हो नि त त्यो त भनेपछि तपाईँको माग चाहिँ के त भन्नाले त्यो त्यत्रो 10 लाख खर्च भयो उहाँले जानुकाजीले गर्दा खर्च भयो त्यो पूर्णिमा बस्ने त्यो गर्दा खर्च भयो त्यो क्षतिपूर्ति चाहियो भन्ने हो कि अथवा के हो त्यो माग चाहिँ अलिकति भन्नुहोस् हामीलाई मेन भनेको क्षतिपूर्ति पनि हो अनि त्यस पछाडि के भन्छ उहाँहरू क्षतिपूर्ति कति जति चाहियो अथवा के चाहियो उहाँहरूले होइन अब उहाँहरू अगाडि आएर बोलेर हामीसँग कति खर्च लागेको उहाँहरूको हामीले कति खर्च पाउने छ रकम होइन त्यति मात्रै हामीले पाए पनि हामी खुसी भएर बस्थ्यो होला जस्तो उहाँ गएर पनि हामीले राम्रो भनेको जस्तो जब पाएन हामी त आमा छोरी त ल बचेर आयो त्यस्तै पीडामा त त्यहाँ त लाखौँ यस्तो नेपाली केटीहरू
केटाहरु त्यस्तो बसिराखेको छन्। आज तीन महीना राखी सके तो ठाउँबाट जुन मेन पावर को जुन मेन मान्छेले लगे तीन महीना पछाड़ी उसले रूमबाट निकाल्ने रहेछ। नया मान्छे व्यक्ति फेरि खोज्ने कामै त्यही हो। नेपालबाट लग्ने मान्छेहरु तीन महीना राख्ने यहाँबाट नेपालबाट पैसा मगाउँदै खाँदै बस्ने तीन महीनासम्म चुपचाप हामीले केही नगरे पनि खुशी भएर तीन महीनासम्म राख्ने। यहाँबाट चाहिँ तपाईहरुलाई के भनेर लग्या थियो कति वर्षसँग श्रम सम्झौता अथवा त्यहाँ कति वर्ष करार के थियो कति वर्षसम्म काम गर्न पाइने व्यवस्था भने हामीले त अब कति वर्ष जति वर्ष काम गरे पनि हुन्छ हामीले थप्दै दिन पाइन्छ भन्नाले म्या थप्दै बस्न पाइन्छ भन्नु भएको थियो भिजा थप्दै बस्न पाइन्छ भन्नु भएको थियो त्यो अनुसार भएन। पछि भिसा अनि त्यहाँको किङ्ग्रिसिङले के पाइन्छ त्यो चाहिँ त्यहाँ गइसकेपछि तीन महीना छ महीनामा यसो अफिसलाई जानकारी दिएपछि थप्दै गरेपछि पाउँछ भन्ने त्यस्तो चाहिँ जानकारी पाएको भनेपछि तपाईहरुलाई त्यो क्षतिपूर्ति चाहिँ आफूले जे जे खर्च गरे उहाँहरुले भने अनुसार काम भने त्यही हिसाबले हाम्रो जति खर्च भएको छ त्यति फिर्ता हुनु पर्यो भन्ने माग हो। हजुर त्यो पनि माग हो। हामी जस्तो गरेर अरूलाई पनि दुनिया सोझो सिधारलाई पनि नठगोस् भन्न त्यस्तो यो जुन ठाउँमा छ नि यो टर्कीमा अहिले यो कुन ठाउँमा हामी त्यो भीमनी र सबै नेपालीहरू विचलित भएर बसिरहेको त्यति चाहिँ हामीले चाहिँ सुन्न नपरोस्। अरू यो मेन पावरबाट मान्छेहरू कति लगिरहेको छ टर्की ठाउँमा छ जिन्दगी कसैले पनि नलगोस् पनि सर तपाईले मैले पनि धेरै कुराहरु गिजोले अथवा भनौं न जान्ने बुझ्ने प्रयास गरे तपाईले के बुझ्नुभयो यो समस्या कस्तो लाग्यो तपाईलाई र सोलुसन कस्तो हुनुपर्छ होला के लाग्यो तपाईलाई। इतिहासको एउटा यो अनौठो संयोग हो कि गायनको माध्यमद्वारा भाइरल भएको आमा छोरीलाई यही सिटमा बसाएर हामीले न्याय गरेका थियौ अर्थात उहाँहरुलाई संसारभरि प्रसिद्ध हुन हामीले मदद गरेका थियौ मैले र आज एउटा विचित्रको अर्को अनौठो संयोग छ। आमा छोरी त आमा छोरी तर पीड़ित लुटिएका ठगिएका आमा छोरीहरु यतिकै सिटमा हुनुहुन्छ र उहाँहरुको दर्दभरा कहानी कथा रियल स्टोरी सुनेर के कति न्याय दिलाउन सकिन्छ उहाँहरुको पक्षमा कति आवाज बुलन्द गर्न सकिन्छ भनेर यता जेनिसा जी म पुण्य गौतम हामी यसरी सोचिरहेका छौं र बातचीत गरिरहेका छौं। म यहाँहरुलाई पत्रकार महोदयहरुलाई स्पष्ट रूपमा भन्न चाहन्छु इलिगली कानूनी बाटोबाट होइन चोर बाटोबाट जस्केलाबाट अनेक लपन छप्पन गरेर प्रलोभन देखाएर अनेक रंगीन सपनाहरू देखाएर कमाई धमाईका विभिन्न चकाचौतपूर्ण कथाहरू सुनाएर मोहित बनाएर उहाँहरूलाई टर्की लगियो। हामीलाई थाहा छ टर्कीमा जाने बित्तिकै पैसाको बोट हुँदैन जहाँ पुगेर टिप्न सकियोस्। त्यहाँ श्रम गरेर आफ्नो राम्रो काम पर्फर्मेन्स देखाएर दुई पैसा कमाउने हो। अब संयोगले पहिला एसियाको नक्सामा कैद भएको अहिले युरोपको नक्सामा आबद्ध भएको टर्की जहाँका राष्ट्रपति रेसेप तैयब एर्दोगानको नाम विश्वमा कसले सुनेको छैन होला र त्यो टर्की उहाँहरू पुग्नुभयो र टर्की पुगिसकेपछि उहाँको जुन ढङ्गको सपना थियो त्यो सपना तुइयो। त्यहाँ काम धन्दा केही पनि मिलेन। उहाँले हातभरि प्रमाण बोक्नु भएको छ एकछिनपछि देखाउनु होला र यहाँबाट जसले लगाई फकाई विभिन्न माध्यमद्वारा इलिगली उहाँलाई त्यहाँ पुर्याउनु हो उहाँहरूको दशौं लाख रुपियाँ त्यहाँ चुनाव लाग्यो झाम भयो तर काम भएन भन्ने बित्तिकै उहाँहरू हताश हुनुभयो तीन महिनामा रिटर्न ब्याक हुनुभयो र उहाँहरूलाई त्यति मात्र होइन अहिले एलेक्सिस सिप्रसले नेतृत्व गरेको कुनै समय पापान्ड्रियो डाइनेस्टीको शासन रहेको ग्रीस पुर्याउने भनेर पनि त्यहाँ सेटिङ गर्न खोजिएछ यद्यपि त्यो जालोमा फेरि उहाँहरू पर्नु भएन। मैले देखिरहेको छु धेरै नेपालीहरू हामी भावुक छौँ सोझा छौँ इमान्दार छौँ कसैको पनि कुरामा बहकिन्छौँ र तथ्यहरू सम्पूर्ण रूपमा हामीले सत्यापन नगर्दासम्म कसैको पनि बहकाउ पर्नु हुँदैन। यतिखेर हामीले भन्ने कुरा के भने जेनिसाजीलाई धेरै कुरा थाहा छ म पुण्य गौतमले यति कुरा स्पष्ट रूपमा यहाँबाट भनिदिन्छु कि अब जब यो सोसियल मिडियामा यो कुरा आयो नि उहाँहरू समस्या परेर अस्ति हामीले मेन पावर एउटा मेन पावर मार्फत ठगिएका मानिसहरूलाई अथवा त्यो मार्फत पीड़ित भएका मानिसहरूलाई मेन पावरको साउजी राम्रो हुनुहुँदो रहेछ प्रोपराइटर उहाँले झन्डै डेढ लाख रुपियाँको चेक दिएर उहाँहरूलाई घाउमा मलमपट्टी गर्नुभयो। त्यसै गरी म भन्न चाहन्छु यो अत्यन्तै सभ्य भव्य गरिमामय मिडियाबाट खिचिएको यो अडियो भिजुअल तपाईँहरूले देख्ने बित्तिकै उहाँहरूलाई बोलाएर छलफल गर्नुहोस् उहाँहरूलाई न्याय दिलाउनुहोस् उहाँहरूलाई क्षतिपूर्ति दिनुहोस् त्यसको कुनै विकल्प छैन। ल अब जेनिसा जीसँग हामी बुझ्न चाहन्छौँ तपाईँले पनि कुनै सरकै भने अलिकति धेरै बुझ्नु भएको छ भन्नुभएको छ सायद तपाईँले उहाँहरूसँग अनौपचारिक औपचारिक केही कुराकानी गर्नुभयो होला के बुझ्नुभयो जेनेसाजी तपाईँले चाहिँ यस्तो समस्या कसरी लिनुभयो तपाईँले। नमस्ते सबैजनालाई नमस्ते भन्न चाहन्छु।
मलाई यस्तो हेर्दाखेरि त उहाँहरू मात्रै अब हिजो मात्र भेटेको थिएँ कि मैले उहाँले मलाई को मार्फत आउनुभयो मलाई कल गर्नुभयो कि कल गर्नुभयो अनि के विषय रहेछ सर हेर्दाखेरि चाहिँ यस्तो यस्तो भयो अनि रुनुभयो हिजो त तिन चारजना हुनुहुन्थ्यो सायद उहाँहरू होइन मैले नबुझिकन बास्नु त किन होइन हामीले बोल्ने कुरा हुँदैन हामीलाई बोली समस्या आउँछ फेरि गाली आउँछ होइन मैले सर बुझ्दाखेरि एउटा एउटा हामी कस्तो यो नेपालमा के भइरहेछ कि मलाई अचम्म लाग्छ आफूले गरेर पनि नखाने र आफ्नो यो सिधा साधा हाम्रो दिदीबहिनी मैले त्यतिकै गाली त गरेको होइन क्या यति यस्तै दुई चारजना दिदीबहिनीले एउटा आफ्नो दिदीबहिनी नसोचेर होइन एउटा मेडिकल चलाएर एउटा नक्कली मेडिकल हो कि या कुनै सकल मेडिकल हो होइन एउटा दिदीबहिनीले यसरी फसाएर होइन टर्की लान्छु भनेर एउटा न मेन पार्कको न उहाँहरूसँग न काजहरू छ न एउटा दर्ता गर्नुपर्छ एउटा यस्तै सिधा साधा हाम्रा दिदीबहिनीहरूलाई यसरी फसाएर होइन अन्त चाहिँ टर्की लान्छु स्पेन लान्छु यस्तो भनेर यसरी त यो त भएन मलाई लाग्छ कि यस्ता दिदीबहिनीहरूलाई यस जसरी उहाँ मात्र होइन जस्तो लाग्छ मलाई तिस चालिसजना हुनुहुन्छ भन्नुहुन्छ उहाँले चाहिँ होइन उहाँ त अहिले नेपालमा आइपुग्नु भयो उहाँले त बरु आफ्नो एउटा नेपालमा केही गरेर खानु सक्नु तर विदेशमा पनि अझै टर्कीमा अझै हुनुहुन्छ अरे तिस चालिसजनाहरू अलपत्र हुनुहुन्छ अरे होइन उहाँ कस्तो अवस्थामा हुनुहुन्छ होला कि मलाई त रात दुरी मलाई यति कुल्दुली भयो कि तर हाम्रो एउटा नेपाली भएर नेपाली एउटा नेपालीको आमाले एउटा पाउन पचन छैन नि त एउटा दिदीबहिनीले एउटा दाजुभाइलाई यसरी झुक्काएर ठगेर होइन एउटा मलाई यस्तो ठाउँमा पुऱ्याउँछ भने एउटा आश्रममा देखाएर के हो के हो हाम्रो दिदीबहिनी किन यस्तो भइरहेछन् कि एउटा केटी मान्छे अब केटा मान्छे भए त अलिकति त्यही तरिकाले मैले भन्थ्यो होला तर एउटा दिदीबहिनीले दिदीबहिनीलाई दाजुभाइलाई फसाएर सिधा सारा गाउँको बाटो के भने देशभित्र रोजगार नहुनु यो एउटा राजनैतिक समस्या पनि होला तर यो हरेक समस्याबाट कुनै न कुनै पाठ हामीले सिक्छौँ नि तपाईँलाई के लाग्यो के पाठ सिक्न सक्छौँ भनेपछि बगाउँमा अथवा के के पाठ सिक्न सक्छौँ यस्तो मलाई लाग्छ कि तर म जति के अरे हाम्रो पुणेमा के अरे बहिनी र अर्को तामाङ हुनुहुन्छ होइन के नाम उहाँको जानुका तामाङ बहिनीलाई के भन्न चाहन्छु भने होइन र तपाईँहरू कहाँ हुनुहुन्छ तपाईँहरू यसरी हिजो पनि उहाँले फोन गर्नुभएको थियो तर मैले हिजो केही बोल्न चाहेको थिइनँ आज पनि उहाँले फोन गर्नुभयो म चाहिँ आज म दिँदैन केही पनि अब कसरी गर्ने भन्ने म चाहिँ एउटा कम्युनिस्टमा थिएँ होइन उहाँले बारम्बार फोन गरेर यति हजुरले र पुण्य त सरले हामीलाई न्याय दिलाउनुपर्छ भनेपछि त अब हामी पनि त हामीले केही गरेर हुन्छ भने आउनु नि त अनि मैले यसरी बोलाएको होइन आएको तर उहाँ दुईजना दिदीबहिनीलाई म के भन्न चाहन्छु भने तपाईँ एउटा मानवताको नाता एउटा दिदी एउटा मानवताको एउटा गर्नु न प्लिज के यस्तै यस्तै उहाँलाई त फसाउनु अरू दिदी दाजुले कति फसाउनु होला होइन तपाईँ खुर्को लाएर भोलि आएर पैसा उहाँहरूको फसेको पैसाहरू आएर दिने कि तपाईँहरूको घरमै आएर म ताला लाउन पर्ने हो उहाँहरूसँग म एक्लै आउनु म कानुनबाट आउनेछु यतिकै आज फेरि हामीलाई गुन्डा लाउनु होला फेरि कुनै अपहरण केस लगाइदिनु होला अहिले त जेमा लगाइदिनु हुन्छ अपहरण केस लगाइदिनु भयो भोलि पुलिस प्रशासनले समातिहाल्छ होइन भोलि हरेक फिल्महरू लगाइदिएपछि भोलि हामीहरू फसिन सक्छ म त त्यतिकै त आउँदैन कि तपाईँहरूलाई समात्न म पुलिस प्रशासनबाट म कानुन हिसाबले कानुनमा जे दिन्छ नि त्यसरी म तपाईँहरूलाई म समात्न आउनेछु हजुर ठिकै छ जेनिसाजी हाम्रो साराजी तपाईँ जानुका तामाङ र पुणेमा बस्ने भन्नुभयो होइन उहाँहरूबाट ठगिनु भयो भन्नुभयो उहाँहरूको के छ तपाईँको फेसबुक आइडी केही फोटोहरू केही छ तपाईँसँग फोटोहरू छ होइन के गर्ने फोटो सार्वजनिक गर्ने कि नगर्ने कि अथवा यो अन्तर्वार्ताले उहाँहरू सुसुक्क आएर तपाईँहरूलाई होइन सरसम्मान त्यो पैसाहरू फिर्ता गर्ने भयो भने त किन योभन्दा बढी गाली बेजती गर्नु र होइन यही एक चरणमा अहिले नगरौँला फोटो सार्वजनिक सार्वजनिक अहिले नगरौँ हजुर हजुर किनभने बिचमा कुरा मिल्छ भने मिल्छ भने किन किन फोटो सार्वजनिक गरिहाल्ने हजुर हजुर अब उहाँ मिल्दै मिल्दैन भने त उपायहरू अनेक छन् र अर्को कुरा चाहिँ के भने हामी नेपालीहरूले जबसम्म हामी सचेत हुँदैनौ नि तबसम्म बर्मा गए कर्मसँगै नेपाल गए कपालसँगै भने जस्तो अवस्था आउँछ त्यसकारण हामी आफै तर फेरि फोटो सार्वजनिक गरिएन भने फेरि को को भने मलाई त भन्यो उहाँहरूको त फोटो गरेको अरू पछि बोला अरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू तपाईँले भेट्न खोज्नु भयो कि भएन हामीले भेट्ने क्रममा होइन यस्तो खोज्दै जाने क्रममा हामी जहाँ गए पनि न्याय नपाएर हामीहरूले तपाईँहरूलाई गुहारेको होइन हामीले न्याय पाएन एक त हामी पीडित अर्को माथि पीडित भयौँ हामी कता कता खोज्ने क्रममा खोज्दै जाँदाखेरि उहाँलाई हामीले मनमाइजूको छन्द टोलमा भेटायौँ होइन त्यहाँनिर अनि त्यस पछाडि हामी सिधै पस्नु त मिलेन नि त अर्का घरमा अनि घरमा को हुनुहुन्छ भन्दाखेरि उहाँले कसलाई खोज्नु भएको भन्ने बित्तिकै उहाँ फरार हुनुभयो कोठामा लुक्नु भनेपछि उहाँ यो सानो तिनो गरेर आउला जस्तो देखिएन तपाईँसँग फोटो छ भने चाहिँ फोटो पनि देखाउनुहोस् ल सार्वजनिक तपाईँले भेट्न खोजेको अडियोहरू के छ उहाँहरू प्रमाणहरू छ भने त्यो पनि देखाउनुहोस् न
फोटो भएपछि लज्जित भएर आउनु पर्छ। आजको बिहान बिहान पनि भेट्न जानु भएको कुण्डा लाउनुहुन्छ भने हिजो भनिहाल्नु भन्दा कुण्डा लाउनुहुन्छ अरे कुण्डाहरू पठाउने होइन आमा छोरी उहाँमा त एउटै घरको परिवारै हुनुहुन्छ उहाँको बुवा आमा सबै दिदी बहिनी सबै यस्तो नै हुन्छ भने उहाँ त्यो यदि कानुनमा कालो मसो लाएर घरबाट निकाल्नेछु जेन्सा बोर आएर कानुनबाट आउनेछु तर उहाँलाई कालो मसो लाएर म त गर्छु उहाँलाई न्याय दिलाएर छोड्छु यदि होइन सबैजना सत्रको पनि हुन भन्न जरुरी छ है म चाहिँ यसरी भन्छु ल हजुर अलिक ठुलो भन्नु त्यत्रै हो फोनमा रेकर्ड गरेपछि जिमेलबाट है ल ठिकै छ यो आवाज के छ खास त्यो के भनेको छ त्यहाँ सुन्नु त दिदी अनि यसो गरौँ के भन्नुभएको थियो तपाईँले के भन्नुभएको थियो भन्नु त सारे त्यहाँ चाहिँ त्यो रेकर्ड मैले चाहिँ उहाँलाई सकेसम्म दिदी हामीले भेटौँ भने होइन उहाँले हिजो हिजो उहाँ जेनिसाजीलाई भेट्नु क्रममा चाहिँ हामीलाई के भन्छ भने भोलि भेट्ने ऊ गर्नुभएको थियो कि भोलि भेट्छु भन्नुभएको थियो अनि त्यस पछाडि उहाँको तर त्यो भोलि कहिले आयो हो भेट्नु भन्नुभएको थियो तर सधैँ टार्नु भयो यस्तो मिठो बोली बोलिदिनुहुन्छ नि हजुरको यो देशमा भएन अर्को देशमा राम्रो हुन्छ अरे अर्को ठाउँमा राम्रो हुन्छ कति लाज तर नभएको दिदी बहिनीहरू हो किन यस्तो बदमास भइरहेछ कि एउटा दिदी बहिनीलाई यस्तो पीडामा पारेर एउटा एकल एकल दिदी हुनुहुँदैछ होइन एउटा छोराछोरी त कसरी हुर्काउनु होला एउटा श्रीमान नभएको एउटा दिदी बहिनीलाई होइन यो देशमा भएन अर्को यति यति मिठोले बोलिदिनुहुन्छ नि जसरी तपाईँले मिठो गरेर बोल्नु मर्छ पूर्णिमाजी होइन भोलि त्यसरी नै मिठो बोली तरिकाले उहाँलाई बोलाएर उहाँको पैसा दिनुहोला यदि दिन सक्नु भएन भने प्लिज त्यसरी नै जति मिठो बोली हुन्छ त्यही नै षड्यन्त्रको प्रपञ्च हुन्छ होइन षड्यन्त्रका कुराहरू अथवा किस्साहरू जोडिन्छन् त्यही कुराहरू है ठिकै छ अब हामी कार्यक्रम अन्त्यमा आइसकेका छौँ र हामी पनि भन्न चाहन्छौँ जानको तामाङ र पूर्णिमा बस्नेतलाई कृपया ससमान हिसाबले उहाँहरू जसरी ठगिनु भएको छ त्यो रकम तुरन्त फिर्ता गर्नुहोला होइन भने तपाईँहरूको यो न्यायको लागि हामी पनि अन्तिमसम्म लड्नेछौँ जेनिसाजी हाम्रो पुण्य गौतम लगायत सबै टिम हामी लड्नेछौँ यो यो प्रमाणहरू हामी अन्तिममा खिच्नेछौँ अन्तिममा केही भन्नुहुन्छ सर तपाईँले थोरै होइन अब उहाँहरूले काहीँ केही सिप नलाएपछि न्याय प्राप्त नगरिसकेपछि अन्तिममा गुहार लगाउन ढोका डक्टर गाउन हामी कहाँ आउनु हो र उहाँहरूलाई हामी निराश फर्काउँदैनौँ उहाँहरूको आवाज यसरी दूर क्षितिजसम्म फैलिनु अथवा अन्तरिक्षमा पुग्नु कान कानसम्म आँखा आँखासम्म पुग्नु नै एक प्रकारको न्याय हो र मलाई आशा छ भरोसा छ यहाँ आएर जसले न्यायको इन्साफको पुकारा गर्नु हो कोही पनि निराश फर्किएको उदाहरण छैन तपाईँहरूलाई अवश्य पनि न्याय मिल्नेछ म त आज जसरी म हजुरलाई गाली त हामी गरेका छैनौँ भोलि ए आज हजुर जसरी हामीले मिठो तर्कले हजुरलाई सम्झाएका छौँ भोलिकै दिनमा हजुरले पक्कै पनि उहाँ दुईजना पीडित मेरो दिदी बहिनी दिजु र अब उहाँको छोरी बहिनीलाई हजुरले न्याय दिनुहुन्छ भने मलाई आशा छ होइन यदि तपाईँले दिन भोलि आज जसरी मैले औँलो ठाडोपछि भोलि तपाईँलाई त्यो घरमा आएर हजुर घरमा आएर एउटा लेडिजले एउटा लेडिज दिदी बहिनीलाई औँला यसरी ठाडो भए तपाईँलाई समातेर चाहिँ ल्याएर आउनु चाहिँ नपरोस् त्यो स्थिति नआओस् भन्न चाहन्छु त्यस्तो आउनु नपरोस् होइन अन्त्यमा केही भन्नु छ अलिकति फोटो पनि देखाइदिनु होला त उहाँको के अरे त्यो फेसबुक खोज्दा पाइन्छ त्यसो भए त्यही हाम्रो कहिले खोज्नु हामीले चिन्दैनौँ नि त सर फेसबुकमा पहिले सेभ गरिराख्नु पर्छ नि अहिले खोजेर भन्नु होला म यो तस्बिर देखिरहेको जो दिदी हुन्छ उहाँबाट ठग्या भन्नु त राम्रो छ एकछिन पढ्नु न हामी जुम गरौँ न पहिला ल भन्नु न के हो हजुर अहिले जो यो तस्बिरमा देखिराख्नु भएको दिदी छ म उहाँबाट ठगिएको के नाम रे उहाँको हजुर पूर्णिमा बस्ने के भन्नुहुन्छ उहाँलाई के सन्देश छ तपाईँको भन्नु त घरमा हामीले गएर डक्टर गर्न जाँदा पनि उहाँ फरार हुनुभयो उहाँको त्यहीँको त्यो टोलको पुलिस लिएर जाँदाखेरि पनि उहाँनिर फरार हुनुभयो राति होइन उहाँको त्यहाँको पुलिसलाई पनि जानकारी भएको कुरा हो यो सकेसम्म उहाँ मिलेर आउने कोसिस गर्नु हामीसँग भेट्नु र अगाडि बसेर छलफल हामीले अर्को कदम चाल्न नपरोस् भन्न चाहनुहुन्छ के गर्नुहुन्छ दिदी हजुर छोरीले जे भने त्यही हो हस् यहाँ चारैजनालाई धन्यवाद है त हामी पनि उहाँको न्यायको लागि अन्तिमसम्म